मेरो बुवाले भन्नुहुन्छ कि किनभने मेरो माई ड्याड इज ड्राइभर त्यो पनि हिल साइडको तापले जुङतिर यता काठमाडौँ पनि ल्याउनुहुन्थ्यो जहिले पनि आफू उकालो जाँदै चढ्दै गर्दा ओह्रालो झर्दै गरेको मान्छेसँग बोल्नु रे याद गर्नुहोस् है जीवनको आफू उकालो जाँदै गर्दा उकालोबाट ओह्रालो आउँदै गरेको मान्छेसँग बोल्नु रे के जो चाहिँ बुवाले गाडीवालाहरूसँग बोल्नुहुन्थ्यो अरे क्या ड्राइभरसँग जस्तो जुदाएर किनभने गाडी कम चल्थ्यो नि त अहिले जस्तो अपडेट्स हुँदैन थियो उसले भन्छ अरे क्या माथि कहाँ बाटो बिग्रेको छ त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ तपाईँ सम्हालिएर माथि चढ्न सक्नुहुन्छ त्यो झर्ने मान्छेलाई धेरै कुरा थाहा हुन्छ क्या बुझ्नु भएन तर यहाँ झर्ने मान्छेलाई कसैले पनि सोध्दैन क्या झर्नाको फोटो खिच्छन् हामी मोटरबाट पानी चढाउँछौँ क्या कहिले फोटो खिचेको देख्नुभएको छ चढ्नेको फोटो खिचिँदैन क्या यहाँ झर्नेको फोटो खिचिन्छ तर सोधिँदैन तँलाई कति दुख्यो भनेर माथि कति माथिबाट झरिस् भनेर मेरो बुवाले हरेक समय भन्नुहुन्छ म त्यसैले गर्दा जहिले पनि रेस्पेक्ट आफूभन्दा सिनियरलाई किनभने उहाँले देख्नुभएको छ क्या त्यहाँ माथि के छ भन्ने हो ताप्लेजुङबाट तल झर्दै गरेको गाडीलाई काभेलीबाट उकालो जाँदै गरेकोले टिटिट गरेर रोकेर माथि के छ त भनेर भन्दाखेरि एउटा ठुलो ढुङ्गा झरेको छ अलिकति घुमाएर लानु उसले भन्छ क्या ए यस्ता झरेकोसँग के सोध्नु मै जाँदैछु भन्नु भने त उसले भन्दैन नि झरेकोसँग जे अनुभव हुन्छ नि त्यो चढ्दै गर्नेसँग हुँदैन क्या उसँग उमङ्ग हुन्छ त्यो उमङ्गमा त्यो झर्नेको अनुभव मिस्यो भने ऊ कहीँ रोकिनु पर्दैन क्या मेरो बुवाले सधैँ भन्नुहुन्छ मेरो बुवा चाहिँ साँच्चै नै विश्वविद्यालय हो क्या झर्नेलाई सधैँ नमस्कार गर सधैँ नमन सधैँ प्रणाम गर उसले तिमीलाई माथिको केही न केही यहाँ यस्तो छ भन्छ नि हो पानी पर्दैछ भन्छ या हिउँमा गाडी चिप्लिँदैछ भन्छ केही त भन्छ नि माथि तर तपाईँ आफै जान्ने भएर जानुभयो भनेदेखि उसले पनि भन्दैन तपाईँ फस्नुहुन्छ गएर किनभने ऊ त फसेर आइसकेको हुन्छ नि त्यसैले झर्दै गर्नेसँग हामीले धेरै कुरा सिक्न सक्छौँ